नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू। आज हामी क्लास 8 साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको युनिट 3 लिभिङ बिङ्स एन्ड देयर स्ट्रक्चरको बारेमा रहेका केही महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भइसकेका छौँ। मेरो युट्युब च्यानल साइन्स एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी युनिट 3 अन्तर्गत रहेको सेल च्याप्टरमा भएका महत्त्वपूर्ण प्रश्नहरूलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। यदि तपाईहरु यो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने एकपटक यो भन्दा अघिल्लो कक्षाहरूको भिडियो हेरेर आउनुहोला, जसले तपाईलाई अत्यन्तै लाभ मिल्नेछ। अनि यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। अब यो युनिट 3 अन्तर्गत एज अ फाइनल एक्जामको रूपमा कसरी आउँछ त भने करिकुलम नेपालले राखेको जुन करिकुलम डेभलपमेन्ट सेन्टर छ, करिकुलम डेभलपमेन्ट सेन्टरले राखेको जुन स्याम्पल छ, दुईवटा स्याम्पलहरू, त्यो मध्ये चाहिँ युनिट 3 बाट दुईवटा सर्ट क्वेसन अथवा एउटा एमसीक्यू, एउटा भेरी सर्ट क्वेसन र एउटा सर्ट क्वेसन गरेर जम्मा 4 मार्क्सको क्वेसन सोध्छ। एमसीक्यू एउटा एमसीक्यूको 1 मार्क्सको हुन्छ, एउटा भेरी सर्ट क्वेसनको 1 मार्क्सको हुन्छ र सर्ट क्वेसनको जम्मा पूर्णाङ्क भनेको 2 मार्क्सको हुन्छ। यसरी युनिट 3 बाट दुईवटा सर्ट क्वेसन आयो भने, दुईवटा सर्ट क्वेसन आयो भने त्यो 4 मार्क्सको भयो। यदि यो स्याम्पल अनुसार आएन भने एउटा एमसीक्यू, एउटा भेरी सर्ट क्वेसन र एउटा सर्ट क्वेसन गरेर जम्मा 4 मार्क्सको क्वेसन चाहिँ एज अ फाइनल एक्जामको रूपमा चाहिँ यो च्याप्टरबाट सोध्ने गर्दछ। हामीले पढ्दाखेरि पनि त्यसरी पढ्नु पर्यो। सर्ट क्वेसन, भेरी सर्ट क्वेसन अनि मल्टिपल चोइस क्वेसन, यसरी एज अ फाइनल एक्जामको रूपमा आउँछ। अब सुरु गरौँ एक्सरसाइजतर्फ। केही महत्त्वपूर्ण एक्सरसाइजहरू एमा छ, वाट इज कल्ड द ब्रान्च अफ साइन्स द्याट डिल्स विथ द स्टडी अफ द सेल। कोष सम्बन्धी, सेल सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? अप्सन नम्बर 1 हिस्टोलोजी, अप्सन नम्बर 2 साइटोलोजी, अप्सन नम्बर 3 साइटोजेनेटिक्स, अप्सन नम्बर 4 एनाटोमी। यसको सही उत्तर के होला? ल गेस गर्नु है, यसको सही उत्तर के हो? सही भन्नुभयो। यसको सही आन्सर हो साइटोलोजी। है, सेलको बारेमा अध्ययन गर्ने जुन विज्ञानको शाखा छ त्यसलाई के भनिन्छ? साइटोलोजी भनिन्छ। नेक्स्ट क्वेसन छ, इन व्हिच फर्म अफ द एनर्जी जेनेरेटेड इन द सेल स्टोर्ड बिफोर इट इज डिस्ट्रिब्युटेड टु अर्गानल्स। कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ? अप्सन नम्बर 1 डिएनए, अप्सन नम्बर 2 आरएनए, अप्सन नम्बर 3 आरबिसी, अप्सन नम्बर 4 एटिपी। के को रूपमा हुन्छ होला त विद्यार्थी भाइ बहिनीहरू? यसको एन्सर गेस गर्नु है त। यसको राइट एन्सर हो, द राइट एन्सर इज एटिपी, एडिनोसाइन ट्रिफोस्फेट। एटिपी को रूपमा चाहिँ माइटोकोन्ड्रियाले इनर्जीलाई स्टोर गरेर राखेको हुन्छ। द नेक्स्ट क्वेसन छ, वाट इज द कमन फिचर अफ द न्युक्लियर मेम्ब्रेन एन्ड सेल मेम्ब्रेन। न्युक्लियर मेम्ब्रेन र सेल मेम्ब्रेनको कमन फिचर, मिल्ने समान विशेषता के हो? दे हेल्प इन इन्टरनल ट्रान्सपोर्टेसन, तारिक सेलुलर परिवहनको लागि सहयोग गर्छन्। दे आर कम्पोज अफ पेक्टिन, पेक्टिनबाट बनेका हुन्छन्। दे आर नन इलास्टिक इन नेचर, यिनीहरू इलास्टिक प्रकृतिका हुन्छन्। दे इनहेरिट हेरिडिटी टु अफस्प्रिङ, यिनीहरूले वंशानुगत गुण प्रसारण गर्ने गर्दछन्। यसको सही आन्सर के होला? द राइट आन्सर इज द हेल्प इन इन्टरनल ट्रान्सपोर्टेसन। यसले चाहिँ के गर्ने गर्दछ त भन्दा आन्तरिक सेलुलर परिवहनमा सहयोग गर्ने गर्दछ। दुईटैको कमन फिचर, सेल मेम्ब्रेन र न्युक्लियर मेम्ब्रेनको कमन फिचर भयो। त्यसपछि अर्को छ, वाट इज द इन्डिकेटेड बाई द आर इन द फिगर। यो दिएको जुन चित्र छ, यो चित्रमा यो आरले के जनाउँछ? अप्सन नम्बर 1 न्युक्लियस, अप्सन नम्बर 2 क्लोरोप्लास्ट, अप्सन नम्बर 3 माइटोकोन्ड्रिया एन्ड अप्सन नम्बर 4 भ्याकुल। ल यो चित्रमा हेर्नुहोस् त, यो जुन प्लान्ट सेल दिएको छ, प्लान्ट सेलको यो जुन आर छ यसले के जनाउँछ? तपाईँले गेस गरिसक्नु भएको छ पक्कै पनि। यसको राइट एन्सर हो भ्याकुल।
अब नेक्स्ट क्वेसन छ which of the following function is done by both plant and animal cell तलको मध्ये कुन चाहिँ क्रियाकलाप जनावर र वनस्पति दुवै कसले गर्दछ फोटोसिन्थेसिस सेलुलर रेस्पिरेसन ट्रान्सपिरेसन एन्ड गटेसन अब यो मध्ये कुन एन्सर सही हुन्छ होला फोटोसिन्थेसिस त प्लान्टले मात्रै गर्छ अब ट्रान्सपिरेसन पनि प्लान्टले मात्रै हुन्छ अनि यसको राइट एन्सर हो सेलुलर रेस्पिरेसन अप्सन नम्बर 2 सेलुलर रेस्पिरेसन इज द राइट एन्सर अब नेक्स्ट छ व्हाट वुड ह्यापन इफ देयर वाज नो सेल मेम्ब्रेन कोषमा कोष झिल्ली नहुँदा पर्ने असर तलको मध्ये कुन होला यदि सेल मेम्ब्रेन छैन सेलमा भने त्यसले कस्तो खालको असर पर्छ होला तलको मध्ये अप्सन नम्बर 1 सेल अर्गानल्स वुड बी लस्ट कोषका अवयवहरू हराउने थिए सेल वुड डाई कोष मर्ने थियो सेल कुडन्ट कन्डक्ट मेटाबोलिजम कोषले जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैन थियो न्यूक्लियस वुड बी लस्ट न्यूक्लियस कोषबाट हराउने थियो यो एन्सरहरु हेर्दाखेरि सबै मिल्दोजुल्दो छ तर त्यो मध्येको बेस्ट एन्सर हो सेल कुडन्ट कन्डक्ट मेटाबोलिजम यसको राइट एन्सर हो द सेल कुडन्ट कन्डक्ट मेटाबोलिजम सेलले जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैन थियो अब अर्को प्रश्न छ which of the following is a function of the nucleus for the growth and development of the body दिएका मध्ये सजीवको वृद्धि विकासमा न्यूक्लियसले खेल्ने भूमिका के हो व्हाट इज द रोल अफ न्यूक्लियस न्यूक्लियसको भूमिका के हो टु सिन्थेसाइज प्रोटिन बनाउने इंटरनल ट्रान्सपोर्टेसन अफ सेल आन्तरिक परिवहन गर्ने टु टेक पार्ट इन द सेल डिभिजन कोष विभाजनमा भाग लिने टु कन्ट्रोल एन्ड कोअर्डिनेट अल द फंक्सन अफ द सेल कोषका सम्पूर्ण क्रियाकलापहरूलाई नियन्त्रण गर्ने अब यो न्यूक्लियसलाई सेलको ब्रेन पनि भन्ने गरिन्छ यसले चाहिँ सेलमा भएका जति पनि एक्टिभिटिजहरु छन् त्यो सबैलाई कन्ट्रोल गर्ने काम गर्छ त्यस भएर यसको सही उत्तर हो टु कन्ट्रोल एन्ड कोअर्डिनेट अल द फंक्सन अफ सेल अब नेक्स्ट प्रश्न छ व्हिच प्लास्टिड इज रेस्पोन्सिबल फर कन्टेनिङ ग्रीन पिगमेन्ट एन्ड प्लेइङ अ क्रुसियल रोल इन फोटोसिन्थेसिस तलको मध्ये कुन चाहिँ प्लास्टिडले फोटोसिन्थेसिसमा सहयोग गर्दछ यसको राइट एन्सर हो क्लोरोप्लास्टले के गर्दछ त फोटोसिन्थेसिसमा सहयोग गर्दछ अब नेक्स्ट छ व्हिच अर्गानल इज इन्भल्भ इन प्रोटिन सिन्थेसिस तलको मध्ये कुन अर्गानल चाहिँ प्रोटिन सिन्थेसिसमा इन्भल्भ हुन्छ यसको राइट एन्सर हो एन्डोप्लाज्मिक रेटिकुलम अब यसमा राइबोसोम दिएको भए राइबोसोम एन्सर मिल्थ्यो राइबोसोम पछिको प्रोटिन सिन्थेसिस गर्ने भनेको एन्डोप्लाज्मिक रेटिकुलम हो यदि यसमा एन्डोप्लाज्मिक रेटिकुलम नभएर यदि यसमा राइबोसोम भएको भए राइबोसोम चाहिँ राइट एन्सर हुन्थ्यो अब नेक्स्ट छ डिफरेन्सिएट बिट्विन फरक छुट्याउनुहोस् साइटोप्लाज्म एन्ड न्यूक्लियोप्लाज्म अब साइटोप्लाज्म र न्यूक्लियोप्लाज्म भनेको यो बीचको फरक हेरौँ है त साइटोप्लाज्म इट इज द फ्लुइड प्रेजेन्ट इनसाइड द सेल मेम्ब्रेन भित्रको जुन फ्लुइड पार्ट छ त्यो फ्लुइड पार्टलाई साइटोप्लाज्म भनिन्छ भने न्यूक्लियोप्लाज्म भनेको इट इज द फ्लुइड प्रेजेन्ट इनसाइड द न्यूक्लियर मेम्ब्रेन भित्र भएको जुन फ्लुइड छ त्यो फ्लुइडलाई न्यूक्लियोप्लाज्म भनिन्छ भने साइटोप्लाज्ममा के कुराहरु समावेश हुन्छ भने इट कन्टेन्स वाटर सोलुबल साल्ट मिनरल्स प्रोटिन्स भिटामिन्स एन्ड components like ribosome, plastid, mitochondria, Golgi bodies, ER vacuoles. अब यसमा सेल इन्क्लुजन र सेल अर्गानल दुईवटै पार्टहरु चाहिँ साइटोप्लाज्मले होल्ड गरेर राखेको हुन्छ भने न्यूक्लियोप्लाज्ममा इट कन्टेन्स वाटर, एमिनो एसिड, मिनरल्स, न्यूक्लिक एसिड एन्ड इन्जाइम्स. यसमा वाटरहरु भयो, एमिनो एसिडहरु भयो, विभिन्न खालका मिनरल्सहरु भयो, न्यूक्लिक एसिडहरु भयो र इन्जाइम्सहरु चाहिँ यो भित्र चाहिँ समावेश हुन्छ. अब नेक्स्ट छ डिफरेन्सेस बिट्विन क्लोरोप्लास्ट एन्ड क्रोमोप्लास्ट. क्लोरोप्लास्ट र क्रोमोप्लास्ट बीच फरक छुट्याउनुस्. अब यसको उत्तर यस प्रकार रहेको छ. क्लोरोप्लास्ट इट इज अ ग्रीन पिगमेन्ट कन्टेन्ट इन प्लास्टिड. प्लास्टिडमा भएको जुन ग्रीन पिगमेन्टको पार्ट छ त्यो भनेको क्लोरोप्लास्ट हो. दे आर फाउन्ड इन ग्रीन पार्ट्स अफ प्लान्ट लाइक लिफ एन्ड स्टिम. यो चाहिँ बिरुवाको जुन हरियो भागहरु छ, हरितकण भएको भागहरु जस्तै पात र डाँठमा चाहिँ क्लोरोप्लास्ट पाइने गर्दछ. अब अर्को छ क्रोमोप्लास्ट.
इट इज अ कलर्ड पिगमेन्ट कन्टेन्स इन प्लास्टिड। प्लास्टिडमा जुन कलर दिने पिगमेन्ट छ, ग्रीन पिगमेन्ट बाहेक जति पनि कलर पिगमेन्टहरू छन् त्यो सबै पिगमेन्ट दिने काम भनेको कर्मोप्लास्टले गर्छ। दे आर फाउन्ड इन कलरफुल पार्ट्स अफ द प्लान्ट लाइक फ्लावर्स, रिबन, फ्रुट्स एन्ड सिड। अब जुन प्लान्टको कलरफुल भागहरू हुन्छ जस्तै फुलहरूमा, फलहरूमा, सिडहरूमा, त्यसमा चाहिँ के हुन्छ त कर्मोप्लास्ट पाइने गर्दछ। अब नेक्स्ट छ सेल वाल एन्ड सेल मेम्ब्रेन। अब सेल वाल एन्ड सेल मेम्ब्रेन भित्र गयो हेरे। अब नेक्स्ट छ सेल वाल एन्ड सेल मेम्ब्रेन। अब यसको एन्सर इट इज द आउटर मोस्ट कभरिङ पार्ट अफ द प्लान्ट सेल। प्लान्ट सेलको सबैभन्दा बाहिरको आउटर मोस्ट कभरिङ पार्ट, त्यसलाई हामी सेल वाल भन्छौँ। भने सेल मेम्ब्रेन भनेको द आउटर मोस्ट कभरिङ पार्ट अफ एनिमल सेल। एनिमल सेलको सबैभन्दा बाहिरको आउटर मोस्ट पार्ट जसलाई हामी सेल मेम्ब्रेनको रूपमा राख्छौँ। सेल वालले के गर्दछ त भने इट प्रोभाइड्स स्ट्रक्चर टु द प्लान्ट सेल। प्लान्ट सेलको स्ट्रक्चर दिने, प्लान्ट सेलको आकार दिने काम गर्दछ सेल वालले। भने सेल मेम्ब्रेनले इट गिभ्स सेप टु द एनिमल सेल। एनिमल सेलको आकार दिने काम गर्दछ। अब नेक्स्ट छ सेल अर्गानल्स एन्ड सेल इन्क्लुजन। यसको एन्सर हेरौँ। सेल अर्गानल्स दे आर लिभिङ साइट प्रेजेन्ट इनसाइड द साइटोप्लाज्म। साइटोप्लाज्म भित्र भएका जति पनि लिभिङ साइटहरू छन् दे आर अल बिलोङ्स टु सेल अर्गानल्स। सेल इन्क्लुजन भनेको दे आर नन लिभिङ थिङ्स प्रेजेन्ट इनसाइड द साइटोप्लाज्म। साइटोप्लाज्म भित्र भएका जति पनि नन लिभिङ साइटहरू छन्, जति पनि नन लिभिङ पार्टहरू छन् दे आर अल बिलोङ्स टु सेल इन्क्लुजन। जस्तै इक्जाम्पलको लागि हेऱ्यो भने सेल अर्गानलमा राइबोसोम, प्लास्टिड, माइटोकोन्ड्रिया, गोल्गी बडिज, इन्डोप्लाज्मिक रेटिकुलम, भ्याकुल्स, यिनीहरू जति पनि पार्टहरू छन् जुन साइटोप्लाज्मभित्र भएका पार्टहरू, त्यो सबै पार्टहरू भनेको लिभिङ पार्टहरू भए। अब अर्को छ सेल इन्क्लुजनमा इक्जाम्पलको लागि ड्रपलेट्स अफ फ्री वाटर, क्रिस्टल अफ साल्ट एन्ड मिनरल्स, इन्जाइम्स, हर्मोन्स, भिटामिन, जति पनि हर्मोन्सहरू छन्, इन्जाइम्सहरू छन्, भिटामिन्सहरू छन्, वाटरहरू छ, साल्टहरू छ, कार्बोहाइड्रेटहरू छन्, त्यो सबै कुराहरू चाहिँ सेल इन्क्लुजन अन्तर्गत पर्दछ। आजको क्लास यति नै भयो। बाँकी कुराहरू जुन गिभ रिजन र एन्सर क्वेसन बाँकी छ यो च्याप्टरको, सेल च्याप्टरको, यो कुरा चाहिँ हामी अर्को एपिसोडहरूमा छलफल गर्ने नै छौँ। तपाईँहरू सम्पूर्णले यहाँसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।